Hello everyone, it's me Gaurav Neupane. Aaja hami Chitwan National Park ko buffer zone ma chhau. Yo ekdam prakritik thau ma chhau. Mero left hand side patti chai prakritik manoram rapti river chha bhane right hand side patti chai yo pani environment friendly MG ZSUV lera aako chhau. Aaja hami yesko chai review garne wala chhau. Maile yo gaadi lieko lagalag 15-16 din bhayo ra maile 1400 kilometer almost 1400 kilometer chalai sakeko chhu. So I will be giving you maile yo gaadi kine kine यसको अप्स एन्ड डाउन्स प्रोज एन्ड कन्स त्यसपछि पैसा कति पर्यो रेन्ज कति दिन्छ काम छ कि छैन ग्राउन्ड क्लियरेन्स कसो छ वी विल टक अबाउट एभ्रीथिङ अबाउट एमजी जेडसीबी सो ढिला नगरिकन यो भिडियोलाई स्टार्ट गरिदिउँ र स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला सुरुमा स्टार्ट गरौँ मैले यो गाडी किन किनेँ भनेर सुरुको प्लस पोइन्ट भनेको चाहिँ के हो भने प्राइस जस्तै कम्पेरिजन गर्नुपर्दाखेरि इन्डियामा टक्सन गाडी जुन छ नि पेट्रोल भर्सनको चाहिँ टु व्हिल ड्राइभको लगभग 22,74,000 भनौँ न 23 लाख जति आइसी पर्छ भने यो गाडीलाई चाहिँ 24,15,000 आइसी पर्छ भनेको टक्सन जुन स्टार्टिङ यहाँ 89 लाक्सबाट छ 89 लाख रुपियाँ लाग्छ जुन टक्सन त्योभन्दा महँगो गाडी हो यो इन्डियाको भनेपछि त्यो गाडी हामी पाउँदैछौँ अहिले कति 51 लाक्समा मैले चाहिँ 51 लाक्समा लिएको हो र टक्सन जस्तो गाडी जुन 90 लाख पर्ने जस्तो गाडी 51 लाखमा किन्नु पाउँदाखेरि चाहिँ त्यो मलाई एउटा प्लस पोइन्ट जस्तो लाग्छ दोस्रो कुरा भनेको चाहिँ यसको कस्ट रनिङ कस्ट अब पेट्रोल हाल्नु पर्दैन डिजल हाल्नु पर्दैन यसमा हाल्ने त के हो भन्दाखेरि चार्जिङ स्लटमा गएर चाहिँ चार्ज गर्ने हो लगभग रनिङ कस्ट चाहिँ तपाईँको 1 रुपियाँ 1.5 रुपियाँ ओर बढीमा 2 रुपियाँ चाहिँ पर किलोमिटर आउँछ त्यस्तै डिजल र पेट्रोल गाडीहरूमा कति आउँछ भन्दाखेरि लगभग हारारीमा अन एन एभरेज 10 रुपियाँ परिरहेको हुन्छ भने यसले चाहिँ जम्मा एटमोस्ट 2 रुपिजमा चाहिँ हामी चाहिँ रन गर्न सक्छौँ र तेस्रो कुरा भनेको इन्भाइरोमेन्ट फ्रेन्डलीको कुरा पनि हो हामीले चाहिँ अब यही गाडी लिनुपर्छ है इन्भाइरोमेन्ट फ्रेन्डली गाडी लिनुपर्छ भनेर पनि एउटा कुरा आएको थियो घरमा डिसिजन भएको थियो त्यो फ्याक्टरले गर्दाखेरि पनि हामीले यो गाडी किनेको हो चौथो फ्याक्टर भनेको चाहिँ यो अति नै फिचर लोडेड छ हुन त महँगो गाडी यहाँ सस्तोमा पाइयो ट्याक्स छुटले गर्दाखेरि होइन त्यही भएर नि होला सो यो चारवटा कुरा लिने गर्दाखेरि चाहिँ एमजी जेडएसइबी चाहिँ हाम्रो रोजाइमा पर्यो ओके हामी अब कुरा गरौँ एक्सटेरियर अथवा एपिरियन्सको बारेमा सुरुमा हामीले फ्रन्टबाट देख्दाखेरि चाहिँ सुरुमा देखिने भनेको यो क्रोम स्टडेड ग्रिल भिडियोमा हेर्दाखेरि फोटोमा हेर्दाखेरि त्यति खासै राम्रो देखिएको थिएन है तर लाइभ हेर्दा चाहिँ आई क्याची देखिँदो रहेछ त्यसपछिबाट एमजीको लोगो देखिन्छ है यो एमजीको लोगो चाहिँ लोगो मात्रै होइन कि यो चार्जिङ स्लट पनि यहीँबाट खोल्ने हो एक क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ चार्जिङ स्लट खोल्न मिल्छ त्यसै गरी त्यो चार्जिङ स्लटभन्दा तलपट्टि चाहिँ प्लास्टिक क्ल्याडिङ दिएको छ जस्ट लुक त्यसले पनि अलिअलि राम्रो त गराएको छ माथिपट्टि हेर्नुपर्दाखेरि यहाँ माथि चाहिँ एमजी पाइलटको चाहिँ क्यामेरा दिएको छ त्यसै गरी लाइटको कुरा गरौँ यहाँ चाहिँ सिङ्गल प्रोजेक्टर हेडल्याम्प दिइरहेको छ हेलोजन यो हाई बिम लो बिमको लागि त्यही हेडल्याम्प भइहाल्यो त्यसै गरी एलइडी डिआरएल दिएको छ भने फेरि अर्को हेलोजन चाहिँ साइड ल्याम्पहरू दिइरहेको छ भने हामीलाई चाहिँ फग ल्याम्प चाहिँ एमजी जेडसिबीमा एभाइलेबल छैन स्टार्टिङमा तपाईँलाई हाल्न मन लागेको छ भने पछि हाल्न मिल्छ सो साइडमा आऊ हामी अब साइडमा आउने बित्तिकै हामीले देख्यौँ टायर यो टायर चाहिँ 17 इन्चको एलो व्हील सहितको टायर हो त्यसमा चारैवटा चक्कामा चाहिँ डिस्क ब्रेक युज गरेको छ भने एबिएस पनि छ र यसमा चाहिँ टायर प्रेसर मोनिटर सिस्टम पनि छ भित्रबाट सिस्टमबाटै तपाईँले कति प्रेसर छ भनेर हेर्न सक्नुहुन्छ त्यसै गरी हामी यहाँ ओआरबिएममा यो इलेक्ट्रिकल्ली फोल्डेड हो अनि इलेक्ट्रिकल्ली हिटेड पनि हो त्यसै गरी कुरा गरौँ अब ह्यान्डलको ह्यान्डलमा पनि क्रोम फिनिस दिएको छ भने यहाँनिर एउटा बटन दिएको छ लक एन्ड अनलकको लागि माथिपट्टि हेर्ने हो भने हामीले यहाँनिर रुफ रेल देख्न सक्छौँ त्यसपछिबाट पछाडि आउँदाखेरि हामीले स्प्लिट ब्याकलाइट देख्न सक्छौँ यहाँ त्यसै गरी वाइपर अनि त्यसपछिबाट ब्रेकिङ लाइट सार्कफ्रिन एन्टेनाले पनि एक्सटेरियरलाई चाहिँ अलिकति राम्रो बनाइदिएको छ भने तल पनि हाम्रो चाहिँ ब्रेकिङ लाइटको एभाइलेबिलिटी छ त्यसै गरी टो गर्नको लागि यहाँ ठाउँ छ सेन्सरहरू छ भने मेन कुरा एमजीको एउटा लोगो त्यसपछिबाट जेडएसइबीको ब्याजिङ खासमा एमजीको लोगोबाट चाहिँ अगाडि पनि थियो त्यहाँ क्लिक गर्दाखेरि चार्जिङ स्लट देखिरहेको थियो भने यहाँनिर चाहिँ दाब्दाखेरि चाहिँ हाम्रो बुट खोल्न आउँछ यो बुटको बारेमा फेरि डिस्कस गरौँला र ब्याजिङको कुरा गरौँ यहाँ इबी जेडएसइबी इबी भन्ने बित्तिकै इलेक्ट्रिक भेहिकल यो ब्याजिङ दिएको एउटा मात्रै पोइन्ट हो अरू कहीँ पनि दिएको छैन र यही लोगोले मात्रै हो न थाहा भएको मान्छेले चाहिँ यो गाडी इलेक्ट्रिक हो है भनेर थाहा पाउने सो ओभरअल हेर्दाखेरि चाहिँ साइडबाट अगाडिबाट ब्याकबाट हेर्दाखेरि यो अलिकति इलेक्ट्रिक जस्तो देखिँदैन एकदम बबाल देखिन्छ है तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा पक्कै पनि मेन्सन गर्नुहोला
talk about the performance of this car and power of this car, right? यसले चाहिँ खासमा 143 पिएस पावर चाहिँ यो गाडीमा छ भने 353 न्युटन मिटर टर्क छ. यो 353 न्युटन मिटर टर्क भनेको कति हाई हो भन्दाखेरि क्रेटासँग कम्पेरिजन गर्दाखेरि चाहिँ क्रेटाको चाहिँ 242 न्युटन मिटर टर्क जस्तो लाग्छ मलाई. त्यति छ भनेपछि क्रेटा भन्दा 110 न्युटन मिटर टर्क चाहिँ यसको बढी छ. भनेपछि यसको पिकअप कस्तो होला चाहिँ ट्राई गरौँ इको मोडमा है. म अहिले 30 छु. यो एरोप्लेन कुदाउँदाखेरि एरोप्लेन सुरुमा फ्लाइट भनेर उडाउने बेलामा जस्तरी कुद्छ नि त्यस्तै फिल हुन्छ क्या तपाईँलाई पछाडि सही धकाल्छ होइन. 0 to 100 त यसले अन्डर 9 सेकेन्डमा गरिदिन्छ. भनेपछि कति पावरफुल छ यसको पर्फर्मेन्स भन्ने त्यहीँबाट बुझ्न सक्नुहुन्छ. तपाईँ 15 मिनट मात्रै यो स्टेरिङमा बस्नुभयो चलाउनु भयो भने यसको पावर एन्ड पर्फर्मेन्स तपाईँले बुझ्नुहुन्छ. साइलेन्ट छ, बाहिरको केही आवाज आउँदैन होइन. स्मुथ स्लो चलाउनु भने एकदम स्मुथ पाराले आनन्दले सानो गाडी हो कि जस्तो लाग्छ. तर कुदाउनु भयो भने एकदम हेभी जस्तो लाग्छ क्या. हुन त यो क्रेटा भन्दा पनि 200 किलो गरुङ्गो छ, त्यही भएर पनि अलिकति स्टेबल जस्तो पनि लागेको हो होइन. तर स्लो चलाउँदा चाहिँ एकदम स्मुथ छ क्या. तपाईँले लभ गर्नुहुन्छ, एकचोटि ट्रायल गरेर हेर्नु क्या. पर्फर्मेन्स इज भेरी गुड क्या, भेरी गुड. सुरुमा कुरा गरौँ ड्राइभर सिटको बारेमा. ड्राइभर सिट चाहिँ पावर ड्राइभर सिट हो. 6 डिरेक्सनमा चाहिँ हामीले चेन्ज गर्न सक्छौँ. यसरी तल माथि यो पछाडि अगाडि सबै कुरा गर्न मिल्छ. त्यसपछिबाट यो स्टेरिङ पनि पावर्ड स्टेरिङ हो. यो पनि तल माथि एडजस्ट गर्न मिल्छ. यहाँबाट यसरी तल माथि गर्न मिल्छ. टु वे मात्रै माथि तल गर्न मिल्छ. त्यसपछिबाट कुरा गरौँ हाम्रो यो इन्फोटेन्मेन्ट सिस्टम ठिकै छ. त्यति विधि ठुलो पनि छैन, त्यति विधि सानो पनि छैन. त्यसपछिबाट यहाँ हामीले एसीको एयर भेन्ट देख्न सक्छौँ. यहाँनिर पनि एसीको एयर भेन्टहरू छ. र एसीको कुरा चाहिँ एसी चाहिँ नराम्रो छ. यहाँनिर चाहिँ म्यानुअल एसी छ, अटो एसी छैन. स्टार्ट स्टप बटन, त्यसपछिबाट यो चाहिँ गियर नब, यसबाट गियर चेन्ज गर्ने. मोडहरू इको मोड, स्पोर्ट मोड र नर्मल मोड गर्न मिल्छ भने कर्स भनेको चाहिँ ओह्रालोमा जाँदाखेरि चाहिँ यो चार्ज हुन्छ. कति लेभलमा चार्ज गर्ने 1, 2, 3 त्यो भयो भने ब्याट्री भनेको चाहिँ कति रेन्ज बाँकी छ भनेर चाहिँ एक क्लिकबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ. र यहाँनिर यो दुइटै सिटहरू चाहिँ अगाडिको दुइटै सिट चाहिँ हिटेड सिटहरू हो. यहाँबाट चाहिँ हिट गर्न मिल्छ, जाडोमा मजै आउँछ. र डिफोगरको कुरा, अगाडि पनि डिफोगर हावाले दिन्छ भने पछाडि र लाइटको डिफोगरको अप्सन छ यहाँ. त्यसले गर्दा चाहिँ पछाडि रेसा रेसा दिइरहेछ, त्यसले तताएर चाहिँ पछाडि बाफहरू छ भने त्यसलाई क्लियर गरिदिन्छ. र यहाँनिर हामीले हेर्न सक्छौँ यो चाहिँ रेडियो ओभर भोल्युम कन्ट्रोल गर्ने हो र कल उठाउने हो भने यतापट्टिबाट चाहिँ यो यो जुन हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर छ हो त्यहाँनिरको चाहिँ चेन्ज गर्न मिल्छ सबै कुराहरू. अहिले चाहिँ चारवटै ऊ देखायो भनेर चाहिँ इनर्जी फ्लो हेर्न मिल्यो, टायर प्रेसर हेर्न मिल्यो, इलेक्ट्रिकल इन्फर्मेसन हेर्नु मिल्यो, एक्युमुलेटेड टोटल जर्नी चाहिँ हेर्न मिल्छ भने सेटिङ पनि यहाँबाट गर्न मिल्छ. अहिले चाहिँ यो यो हाम्रो ओडोमिटरमा चाहिँ कति देखाइरहेछ, 305 किलोमिटर रेन्ज देखाइरहेछ नर्मल मोडमा भने इको मोडमा चाहिँ 336 किलोमिटर देखाइरहेको छ है. यो त्यसपछिबाट लाइटको कुरा भयो, अटो लाइटको छ. अँध्यारो हुने बित्तिकै आफै लाइट बल्छ, अटोमा राख्यो भने. त्यसै गरी यतापट्टि साइडमा चाहिँ हाम्रो रेन वाइपिङ सेन्सरहरू छ, अगाडि रियर र फ्रन्ट र रियरको. यो पनि अटो छ, पानी पर्ने बित्तिकै अगाडिको सिसा चाहिँ वाइप गर्छ. यतापट्टि साइडमा चाहिँ एउटा बटन दिएको छ, LOR लेखेको. यसले चाहिँ ORVM भन्नाले लुकिङ ग्लास चाहिँ तल माथि गर्न मिल्छ यहाँबाट डाइरेक्ट. यो पनि पावर्ड हो. त्यसै गरी यतापट्टि बिम कतिको तल गर्ने भने 0, 1, 2, 3, 4 दिइरहेको छ. यहाँनिर जुन हामीलाई कुसन दिएको छ त्यसले पनि ड्राइभरलाई सजिलो बनाइदिएको छ. यहाँको र यहाँको कुसनले चाहिँ अलिकति ड्राइभरलाई यहाँ राख्नलाई सजिलो छ. त्यस्तो विधि कम्फोर्टेबल त होइन, बस ठिकै छ. यहाँनिर कप होल्डर हामी देख्न सक्छौँ, बन्द पनि गर्न मिल्छ. र यहाँनिर चाहिँ पर्सहरू अरू केही सामानहरू राख्न मिल्छ. र अगाडिको कुरा गर्नुपर्दाखेरि ग्लोभ बक्स छुटेछ. ग्लोभ बक्स यहाँ दिइरहेको छ. 6 स्पिकरको अडियो यो गाडीमा दिइरहेको छ. हामीले यहाँनिर चाहिँ IRVM हेर्न सक्छौँ. यहाँनिर लाइटहरू दिइरहेको छ भने यहाँनिर चाहिँ प्यानोरामिक सनरुफ खोल्ने अथवा बन्द गर्ने चाहिँ अप्सनहरू यहाँ देख्न सक्छौँ. र यहाँनिर चाहिँ दुईवटा USB पोर्टहरू दिइरहेको छ भने एउटा 12 भोल्टको चाहिँ इलेक्ट्रिक पोर्ट पनि दिएको छ. अलिकति अनकम्फर्टेबल ठाउँमा दिइरहेको छ, तर स्पेस चाहिँ ठिकै छ. यहाँ माथिपट्टि पनि एउटा मोबाइल चाहिँ राख्न मिल्छ है. यहाँ माथिपट्टि पनि एउटा मोबाइल चाहिँ राख्न मिल्छ, तर यो राख्दाखेरि चाहिँ मोडहरू चल्ने भएको हुनाले अलि चलाउँदा चलाउँदै चाहिँ अलिक अनकम्फर्टेबल हुन्छ कि जस्तो मलाई चाहिँ लागेको. र
अगाडिपट्टिको कुरा गर्नुपर्दाखेरि ड्राइभरको फुटको कुरा गर्नुपर्दा जम्मा दुईवटा मात्र पेडल छ है. एकदम मजाको कुरा चाहिँ त्यही हो, एउटा गियर मजाको कुरा अनि अर्को कुरा भनेको पेडल, एउटा ब्रेक अनि अर्को एक्सेलेरेटर. जब ब्रेक छोड्नुहुन्छ गाडी आफै अगाडि बढ्छ हल्का हल्का स्पिडमा. र यो चलाउन चाहिँ 1 फुटले नै चलाउँदा राम्रो हुन्छ भनेर भन्छन् मान्छेले, र मैले पनि 1 फुटले नै चलाउँछु, दुईवटा खुट्टा युज गर्दिनँ. एउटा खुट्टा त आरामले बस्ने हो, एउटा खुट्टाले मात्र चलाउने हो गाडी, एउटा हातले स्टेरिङ चलाउने हो, भनेपछि एउटा हात र एउटा खुट्टा चाहिँ बोनसको रूपमा. सो ओभरअल राम्रै छ है. एयरब्यागको कुरा गर्नुपर्दाखेरि 6 एयरब्याग छ. सेफ्टी त कति कति सेफ्टीको बारेमा कुरा गरौँ खै. यतापट्टि यहाँनिर हेरौँ, कारमा हेरौँ. यहाँ सेफ्टीको बारेमा म यो कारको सेटिङबाट चाहिँ देखाउँछु. अलिकति टच पनि हामीले देख्न पाउँछौँ. यहाँनिर टाइमहरू देखाएको छ, बाहिरको एक्सटेरियर टेम्परेचरहरू देखाएको छ. यो ब्लुटुथबाट इनेबल छ, एन्ड्रोइड अटो, एप्पल कारप्ले. नेभिगेसन नेपालमा चल्दैन, कसैकोमा पनि चल्दैन है. तपाईँले इन्डियामा देख्नुभएको जुन MG ZSEV को जुन ब्याट्री लेभलवाला यस्तो खतरा देखिन्छ त्यो यहाँ पाउँदैन. त्यो चाहिँ स्मार्टवाला चाहिँ हाम्रोमा छैन, नेपालमा छैन. यसमा MG पाइलट पनि छ, लेन एसिस्ट पनि छ, लेन चेन्ज गर्नु भने नेपालमा काम छैन. एडाप्टिभ क्रुज कन्ट्रोल त्यो अलिअलि काम हुनसक्छ हाइवेमा चल्दाखेरि है. अब कम्पटेन्ट लेन एसिस्टको कुरा छ, MG पाइलटको कुरा छ होइन. त्यसपछिबाट अब मेन चाहिँ मलाई यसको सबभन्दा मन परेको कुरा चाहिँ सेफ्टी फिचर के. जस्तै पेडेस्ट्रियन अलर्ट भन्ने छ है. पेडेस्ट्रियन अलर्ट, अगाडिपट्टि कोही मान्छे बटुवाले हचुवा बाटो काट्दियो भने यसले अटो ब्रेकिङ हान्छ भन्छ है. त्यो भनेर हामी ढुक्क हुनु त भएन, तर यसले अप्सन चाहिँ दिएको छ. त्यसपछिबाट फरवर्ड कोलिजन सिस्टम, अगाडिको स्कुटरले झ्याप ब्रेक हान्यो भने यसले अलर्ट दिइहाल्छ, अगाडिकोले केही न केही करामत गरेका छ है भनेर अलर्ट दिन्छ, बिप अलर्ट दिन्छ. यहीँबाट चेन्ज गर्न मिल्छ के गरेर अलर्ट गर्ने भनेर चाहिँ पेडेस्ट्रियन अटो इमर्जेन्सी ब्रेकिङ अन. अब यो अटो इमर्जेन्सी ब्रेकिङ भनेपछि त पक्कै दिन्छ होला. त्यसपछिबाट साइडबाट पनि कुनै गाडीहरू नजिकबाट गयो भने तपाईँलाई भाइब्रेसन गरेर चाहिँ नजिक छ है, यताउता नपेल है भनेर भन्छ यो गाडीले. त्यो पनि मलाई एकदम बेस्ट लागेको. त्यसपछिबाट मिररमा चाहिँ एउटा सानो आइकन बनाइदिएको छ क्या, कसैले तपाईँलाई ओभरटेक गर्दैछ भने त्यहाँनिर बत्ती बल्छ क्या, पहेँलो कलरको बत्ती बल्छ. त्यसले पनि रातिमा चाहिँ तपाईँले मिरर हेर्नै पर्दैन क्या, आँखा देखिरहेको हुन्छ क्या. त्यो तपाईँको ब्रेनले थाहा पाइरहेको हुन्छ क्या, सबकन्सियस माइन्डले थाहा पाइरहेको हुन्छ यताबाट छ, सो मैले यता पेल्नु हुँदैन भनेर थाहा पाइरहेको हुन्छ. र हर्न राम्रै हुन्छ, यहाँ मैले बजाउनु मिल्थेन होला तर मैले बजाइदिएँ. यो बफर जोनमा चाहिँ बजाउनु मिल्थेन होला, आइएम सरी फर द्याट. यहाँनिर बोनट खोल्ने एउटा अप्सन दिएको छ. पछाडिपट्टि पनि यत्रो ठुलो वाइड चाहिँ तपाईँलाई सिट दिएको छ, तिनजना मजाले अट्छ. नेपाली मान्छेहरू त अझ उस्तै परे, चारजना पनि सजिलै अट्छ है. यहाँ माथिपट्टि नि हामीले अलिकति सामान राख्नलाई पनि स्पेस छ, माथि प्यानोरेमिक सनरुफ, सिट बेल्ट पनि यहाँ एभाइलेबल छ. त्यसै गरी यहाँ सामानहरू राख्न मिल्छ. यहाँनिर चाहिँ एउटा चार्जिङ स्लट दिएको छ भने यहाँनिर मोबाइलहरू राख्न सकिन्छ. भने कुनै पनि कुसनहरू दिएको छैन, कुनै पनि ह्यान्डरेस्टहरू आर्मरेस्टहरू दिएको छैन. यहाँनिर बोतल राख्न मिल्छ, अरू त त्यस्तै हो. स्पिकर यहाँ पनि छ, उतापट्टि साइडमा पनि छ. भनेपछि ओभरअल म त एकदम फुच्चे मान्छे, अब मलाई त यत्रो स्पेस छ भने धेरै ठुलो मान्छेलाई पनि स्पेसियसै छ भनेर चाहिँ भन्नुहुन्छ है. र एडजस्टेबल, यो हेडरेस्ट पनि एडजस्टेबल हो, यसबाट पनि बनाउन मिल्छ. र सो इन्टेरियर इज अल्सो गुड, सबै ब्ल्याक ब्ल्याक छ, सब लेदरी लेदरी छ. तपाईँले सिट कभर हाल्नु पर्दैन, त्यत्तिको राम्रो फिनिस छ. अब चाहिँ हामी कुरा गरौँ यसको चार्जिङको बारेमा. चार्जिङको लागि MGसँग चाहिँ 3 अप्सन छ, 3 चार्जिङ अप्सन छ. 2 एसी चार्जिङ अप्सन छ भने एउटा चाहिँ डिसी चार्जिङ अप्सन छ. एसी चार्जिङ अप्सन भन्नाले घरमै अल्टरनेटिङ करेन्ट पाइन्छ, त्यही चार्जिङ अप्सन हो. र यसमा एउटा चार्जिङ गन सहित किन्दाखेरि दिएको हुन्छ. 2021 मोडलमा चाहिँ 16 एम्पियरको सकेट चाहिन्छ, 2 किलो वाटको चार्जर हो त्यो. त्यसले चाहिँ लगभग कम्पनीले क्लेम गरेछ 0-100 हुनलाई 18 लाग्छ भनेर भनेको छ. भने मैले प्र्याक्टिकल्ली बुझ्दाखेरि चाहिँ त्यो 18 नभइकन 20 भन्दा नि माथि लाग्छ जस्तो लाग्छ है. मैले प्र्याक्टिकल्ली हामीले चार्ज गरेर हेर्दाखेरि चाहिँ 0 नै चाहिँ उठाएको छैन, तर कम्पेयर गर्दाखेरि 18 फुल चार्ज हुँदैन 0-100. त्यसपछिबाट अर्को चार्जर छ 7 किलो वाटको चार्जर, त्यो पनि एसी चार्जर हो, घरमै एउटा सेटअप. MGले पहिला 2019 मोडलमा फर्स्ट 100 कस्टमरलाई चाहिँ फ्रीमा दिएको थियो, अब चाहिँ दिँदैन है. हामीले पनि पाएनौँ त्यो चार्जर. त्यो सेटअप अहिले सेटअप गर्ने भने 1.5-2 लाख जति पर्छ. त्यो सेटअपले चाहिँ 7 किलो वाटको चार्जर हो, र त्यो सेटअपबाट चाहिँ हामीले चार्ज गऱ्यौँ भने 0-100 8 भनेर चाहिँ कम्पनीले क्लेम गरेको छ. सायद 8 पनि हुन्छ होला. मैले कपिलवस्तु जाँदाखेरि चाहिँ हाम्रो चौधरी सरको बा चाहिँ मैले चार्ज गरेको थिएँ, लगभग 37-33% थियो मेरो कारमा, र 4-5 चाहिँ फुल चार्ज भएको थियो. द्याट इज अल्सो गुड अप्सन जसलाई अलिक छिटो क्विक चार्जिङ चाहिन्छ. र अर्को भनेको डिसी चार्जिङ, जुन हामीले सुन्दै आएको हो चार्जिङ इन्स्टल छैन, चार्जर छैन इलेक्ट्रिक गाडीको लागि भनेर, त्यो चाहिँ डिसीको मात्रै कुरा गरे हो.
त्यो चाहिँ हाई भोल्टेजको हुन्छ, हाई किलोवाटको हुन्छ। कति चार्ज लाग्छ भने अब त्यो डिसी चार्जर हेरेर हुन्छ। जस्तै कि यो गाडीमा 44.5 किलोवाटको ब्याट्री छ भनेपछि 44.5 किलोवाटको डिसी चार्जर छ भने एक घन्टा लाग्ने भयो ट्याक्कै चार्ज हुनलाई। र अब चाहिँ कुरा गरौँ द मोस्ट अवेटेड चिज है, कति दिन्छ यसले, कति दिन्छ। अरूको बेलामा त माइलेजको कुरा हुन्थ्यो पेट्रोल र डिजल गाडीको, भने यसले चाहिँ रेन्ज कति दिन्छ भनेको छ। र रेन्ज कम्पनीले क्लेम 420 प्लसको क्लेम गरेको छ, प्र्याक्टिकली त्यति चाहिँ हामीले पाउँदैनौँ। सो नर्मली यसलाई बुझ्दाखेरि चाहिँ एमजी जेडएस इभी 44.5 किलो वाट आवरको ब्याट्री भएको एमजी जेडएस इभी नेपालमा आउने 2021 भर्सनले चाहिँ के बुझ्नु भने 300 किलोमिटर चाहिँ मजाले हाइवेमा एसी चलाएर राति बत्ती बालेर गीत सुनेर चाहिँ 300 चाहिँ 100% दिन्छ मेरो बुझाइमा, मैले चलाएकोमा है। र यदि तपाईँले एसी चलाउने होइन, सिटीमा राइड गर्दै हुनुहुन्छ र नर्मल तरिकाले चलाउनुहुन्छ, धेरै हार्स छैन तपाईँको राइडिङ, हार्स एक्सलरेसन लिनु हुँदैन भने यसले चाहिँ 360 चाहिँ मजाले दिन्छ। एसी चलाउँदा नचलाउँदाको कस्तो डिफ्रेन्स भने, एसी चलाउनु भयो भने 10% रेन्ज घट्छ, इको मोडबाट नर्मल मोडमा जानुभयो भने त्यो इको मोडमा पाउने भन्दा 15% कम पाउनुहुन्छ, र नर्मलबाट पनि स्पोर्टमा लानुभयो भने अझै 15% चाहिँ कम पाउनुहुन्छ। र प्राइसको कुरा गरौँ, अहिले चाहिँ एमजीले यो गाडीलाई हामीले किन्दाखेरि दसैँ अगाडि किनेको हामीले 50,99,000 थियो, 51 लाख भनौँ। त्यसमा केही पनि छैन, रोड ट्याक्स पनि फ्री छैन, इन्सुरेन्स पनि फ्री छैन, केही पनि फ्री छैन, म्याट पनि छैन, फ्लोरिङ पनि छैन, केही पनि छैन, नथिङ एल्स। कार दिन्छ, कार दियो 50,99,000। र कम्पेरिटिभली यो इलेक्ट्रिक गाडी भएर अलिकति महँगो, जस्तो विदेशमा पनि इलेक्ट्रिक गाडी महँगो हुन्छ, तर कम्पेरिटिभली अरू गाडीको फिचरसँग कम्पेयर गर्दा, सबै कुरासँग कम्पेयर गर्दा चाहिँ दिस वान इज चिपर, किनभने ट्याक्स एकदम कम लगाएर छ। यसलाई त जम्मा 15% कस्टम ड्युटी प्लस 13% भ्याट मात्र लाग्ने हो, त्यो बाहेक अरू कुनै पनि लाग्दैन। अरू पेट्रोल र डिजल गाडीहरूमा चाहिँ 60% कस्टम ड्युटी, 80% एक्साइज ड्युटी र 13% भ्याट लाग्छ। नाउ इट्स टाइम फर प्रोज एन्ड कन्स, प्रो र कन्सको बारेमा चाहिँ हामी कुरा गरौँ। सुरुमा कुरा गरौँ प्रोजको बारेमा। अब प्रोजको बारेमा कुरा गर्नुपर्दाखेरि सुरुमा चाहिँ यो लो रनिङ कस्टकै कुरा गरौँ। मेरो एक्सपिरियन्समा चाहिँ मैले 1300 किलोमिटर गुडाउँदाखेरि बिजुलीको बिल आएको थियो, र त्यसमा हाम्रो जति आउँथ्यो एभरेज अन एन एभरेज त्योभन्दा 1000 रुपियाँ मात्र बढी थियो। भन्नाले अब यदि 1300 किलोमिटर अर्को पेट्रोल र डिजल गाडीमा मैले चलाएको भए चाहिँ अभियसली 10,000 रुपियाँ जति चाहिँ उठ्थ्यो होला एभरेजमा, होइन। भनेपछि यतापट्टि 10,000 रुपियाँ उठ्थ्यो डिजल र पेट्रोलमा, र यतापट्टि चाहिँ जम्मा 1000 रुपियाँ जस्तो मात्रै उठ्यो। अब 1500 नै भन्दै हुन, 1500 भन्दा पनि ठुलो कुरो भएन, ल 1500 नै जाओस्, ल 1300 किलोमिटर चलाउँदा 1500 रुपियाँ गयो अरे, त्यो भन्दाखेरि पनि एकदम एकदम लो भइहाल्यो, होइन। र अर्को मलाई भन्न मन लागेको कुरा के भने, त्यो 10,000 रुपियाँ र 1500 रुपियाँ मात्रै ठुलो कुरो होइन, पैसा मात्रै ठुलो कुरो होइन, अर्को कुरा के पनि हामीले हेर्नु पऱ्यो भने त्यो 10,000 रुपियाँ कहाँ जान्छ, पेट्रोल र डिजेलको 10,000 रुपियाँ जान्छ इन्डियालाई, र यो 1000-1500 रुपियाँ कहाँ जान्छ नेपाललाई। हामीले हाम्रो पैसा हाम्रै देशमा खर्च गरिरहेको छौँ हामीले यो इलेक्ट्रिक गाडी चलाएर। सो आइएम सो प्राउड अफ द्याट। रनिङ कस्टमा अर्को कुरा, यसमा मोबिल चेन्ज गर्नु पर्दैन, ओइल फिल्टर चेन्ज गर्नु पर्दैन, र त्यो गर्दाखेरि पनि यसको पार्ट पुर्जाहरू एकदम कम छ र बिग्रिने चान्स एकदम कमहरू छ। त्यही भएको हुनाले अब सर्भिसिङ पनि त्यति फ्रिक्वेन्टली गर्नु पर्दैन, 5,000 किलोमिटरमा एकचोटि सर्भिसिङ गर्ने र त्यसको 2,000 रुपियाँ लाग्ने भन्ने कुरा छ। त्यो पनि यहाँ नेपालको सर्भिस सेन्टरहरूले भनेको कुराहरू हो। तपाईँले त्यहाँ नेक्स्ट सर्भिस ड्यू हेर्नुभयो भने त 50-60 हजार कति हजार देखाइरहेछ, भनेपछि जो चेक गर्दा राम्रो त हुने भयो, होइन। र त्यसपछिको अर्को कुरा भनेको प्यानोरामिक सनरुफ, लास्टसम्मै सनरुफहरू दिएको छ, होइन। पछाडिबाट हेर्दा पनि आनन्द, रातिमा स्टारहरू हेर्दै हेर्न मिलिहाल्यो, होइन। र त्यसलाई ओपन गर्न मिल्ने, बाहिर जान मिल्ने, जस्तै यो नेसनल पार्क एरियामा हामी घुम्दाखेरि 20,000 ताल घुम्दाखेरि पनि पुरा टाउको बाहिर निकालेर गैँडा हेरेर जरायो हेरेर पुरा हामीलाई त्यो सफारीमा हिँडे जस्तो भइरहेको थियो क्या। त्यसपछिको मलाई एकदम मनपर्ने कुरा यसको प्रोको रूपमा भन्दाखेरि चाहिँ अटो हिल एसिस्ट। तपाईँ उकालोमा ब्रेक लगाउनु भयो, ब्रेक लगाएर अगाडि बढ्नु छ, ब्रेक छोड्नु पऱ्यो, अनि एक्सिलेटर दाब्नुभन्दा अगाडि जुन ब्याक हुन्छ अरू गाडीहरूमा, गियरवाला गाडीहरूमा ब्याक हुन्छ, तपाईँले ह्यान्ड ब्रेक तानेर क्लज हाफ क्लज लिएर उठाउँदै लानुपर्ने, यसमा कुनै पनि त्यस्तो समस्या छैन। यो गाडी ब्याकै हुँदैन, तपाईँको रिभर्स गियर नलगेसम्म र न्युट्रल गियर नलगेसम्म यो गाडी ब्याकै हुँदैन, ड्राइभिङ मोडमा यो गाडी ब्याक हुँदैन। त्यो चाहिँ अटो हिल एसिस्ट युज गरेको छ, त्यो चाहिँ एकदम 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 सजिलो बनाउँछ ड्राइभरको लागि उकालो बाटो। अब यसको कन्सको बारेमा कुरा गरौँ। स्टार्टिङमा चाहिँ नेपालमा चाहिँ यसको कुनै पनि चार्जिङ स्टेसनहरू नहुनु, कुनै पनि भन्दा पनि एक दुईवटा मूलकोटमा र यहाँ चुम्लिङटारमा चाहिँ छ भन्ने कुरा छ, होइन। एमजीको लागि त त्यो पनि नराम्रो कुरा, किनभने टाटाको र एउटा दिगोको हो, सायद पछि गएर मैले एमजीकोलाई दिँदिनँ, म चार्ज गर्न दिन्न भन्ने पनि एउटा अवस्था पनि आउनसक्छ। त्यो त अब राइभलरी
कम्पिटिसनको कुरा हो होइन त्यो हुनसक्छ नहोला भन्न सकिँदैन त्यस्तो घटनाहरू पनि हामीले सुनिरहेको नै छौँ टाटाकोले दिएन भनेर त्यो आई डोन्ट नो द ट्रुथ होइन सुनेको मात्रै हो मिथ पनि हुनसक्छ त्यो कुरा र के भने अब चार्जिङ स्टेसन छैन जस्तै मलाई नै म चितवनबाट इलाम जान्छु भन्दाखेरि नै मैले अहिले गर्न सक्दिनँ म केही हिसाबले नि गर्न सक्दिनँ कि त मैले टाइम लम्बाउनु पऱ्यो होटलमा बसेर फोन गरेर चाहिँ अब चार्ज गर्न दिनुहुन्छ भने म त्यहाँ गएर चार्ज गर्ने समथिङ अब 16 एमको स्विच छ कि छैन त्यो पनि एउटा कुरा हुनसक्छ होइन आफ्नो चिनजानेको मान्छेकोमा त अब गर्न मिलिहाल्यो होइन काठमाडौँ जान छ भने म त्यहाँ एक रात बस्यो भने त मिलिहाल्छ कुरो तर के भने चार्जिङ स्टेसन नहुँदाखेरि डिसी फास्ट चार्जिङ स्टेसन नहुँदाखेरि त्यसले गर्दाखेरि चाहिँ तपाईँले लङ टुरहरू गर्न सक्नु हुँदैन दोस्रो कुरा गरौँ यसको ग्राउन्ड क्लियरेन्स धेरै युजरहरूलाई चाहिँ चलाइरहने जस्तै जसको गाडी छ उहाँहरूलाई पनि थाहा छैन कि कति छ भनेर गुगल गर्नुभयो भने 205 देखाउँछ अब अलिकति पुरानोवाला 2019 मोडल हेर्नु भने 165 mm देखाउँछ होइन अनि कसैले 177 mm भन्छ खासमा कति हो त यसको ग्राउन्ड क्लियरेन्स अनि त्यो ग्राउन्ड क्लियरेन्स पुग्छ कि पुग्दैन त भन्दाखेरि चाहिँ यसको चाहिँ एक्ज्याक्ट ग्राउन्ड क्लियरेन्स चाहिँ 177 mm हो र यसको ब्याट्री चाहिँ तपाईँले गुगल गर्दा 205 mm किन देखाउँछ त भन्दाखेरि त्यो इन्डियाको होइन नेपाल र इन्डियामा लगभग उही ग्राउन्ड क्लियरेन्सको 177 mm तर ब्याट्री प्याक चाहिँ 205 mm छ ब्याट्री चाहिँ 205 mm छ तर के हो भने लास्ट सबभन्दा होचो पोइन्ट जुन हो त्यसलाई नै ग्राउन्ड क्लियरेन्स भन्छ त्यो चाहिँ 177 हो म यो तपाईँलाई चाहिँ मेजरमेन्ट गरेर नै देखाउँछु है त ग्राउन्ड क्लियरेन्स चेक गर्नको लागि मेजरिङ टेप ल्याइसकेको छु सो यहाँ चेक गरौँ है कति छ भनेर लगभग ए यो पोइन्टमा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ लगभग 240 mm जति चाहिँ ग्राउन्ड क्लियरेन्स देखियो पक्कै पनि त्यो 240 त होइन 240 उठाएर त कहाँ पुग्थ्यो लोएस्ट पोइन्टबाट चाहिँ हामीले चेक गर्ने हो भनेपछि लोएस्ट पोइन्ट हेरौँ यसमा पनि अर्को एउटा लोएस्ट पोइन्ट रहेछ र निहुरिनै पर्ने भयो यहाँबाट चेक गरौँ कति छ त भन्दाखेरि हाम्रो यहाँनिर छ तपाईँले देख्न सक्नुहुन्छ 7 लाइनमा छ 7 भनेको 170 र त्यो 177 भनेको त्यही नै हो 177 जति छ सो यसको ग्राउन्ड क्लियरेन्स चाहिँ एक्ज्याक्ट 177 2021 भर्सनमा है 2019 चाहिँ अझै कम छ 165 छ भनेको 2021 चाहिँ 177 mm छ त्यो पनि एकदमै कम हो भन्नुपर्छ नेपालको बाटोमा जहाँनिर सडकै एकदम कम छ कालोपत्री नै एकदम कम छ अफरोडै धेरै छ त्यहाँको लागि चाहिँ 177 एज एकदम कम र तेस्रो कुरा भनेको चाहिँ नराम्रो पक्ष अब त सबै साना साना कुराहरू मात्रै हो नराम्रो पक्षमा होइन जस्तै कि अगाडिपट्टिको पार्किङ सेन्सर छैन पार्किङ सेन्सर नहुँदाखेरि पछाडिपट्टि चाहिँ सबै सेन्सर छ क्यामेरा पनि छ त्यो गर्दाखेरि पछाडि केही ठोकिन लाग्यो भित्ता छ के छ भने चाहिँ बताइदिन्छ भने अगाडिपट्टि पनि त पार्क गर्नुपर्छ नि त अगाडिपट्टि पनि त वाल हुन्छ नि त त्यो चाहिँ आफैले एडजस्ट गर्नुपर्ने हुन्छ त्यसपछिबाट प्रोजेक्टर हेडल्याम्पको पनि कुरा गरौँ यो पनि कन्सै हो एलइडी दिइरहेको छैन होइन हेलोजन हेडल्याम्प छ त्यसले गर्दाखेरि अलिकति भिजिबिलिटीमा असर पर्दो रहेछ कि म यसलाई ल्याम्प चेन्ज गर्दैछु है त्यति राम्रो चाहिँ मैले रेस्पोन्स पाइनँ रातिमा चलाउनु पऱ्यो मलाई पनि पर्छ भने र म यो हेडल्याम्प चाहिँ चेन्ज गर्दैछु त्यसपछिबाट भित्रको त्यो आइआरभिएम त्यो अटो डिमिङ छैन जस्तै कि त्यो सामान्य कुरा हो क्या त्यो पनि राखेको छैन त्यो भइसकेपछि चाहिँ रातिको केसमा पछाडिबाट हाइबिम फाल्दाखेरि चाहिँ आँखा खान्छ त्यसले होइन आइआरभिएममा त्यसपछिबाट अर्को नराम्रो पक्ष भनेको अटो एसी छैन यत्रो गाडी छ होइन यत्रो फिचर एन्ड फिचर छ अनि अटो एसी छैन सबै म्यानुअली चलाउनु पर्ने हुन्छ त्यसपछिबाट अर्को यसको नराम्रो पक्ष भनेको चाहिँ अब वायरलेस चार्जिङ छैन क्या यत्रो गाडीमा होइन अब सबै कुरा आउँछ यत्रो फिचर यति धेरै कुराहरू दिएको छ रेड सेन्सिङ वाइपर दिएको छ एमजी पाइलट दिएको छ क्रुज कन्ट्रोल दिएको छ त्यत्रो दिएको छ यो चाहिँ अब वायरलेस चार्जिङ दिएको छैन फास्ट चार्जिङ त छ त्यति धेरै फास्ट त छैन त्यही पनि फास्ट चार्जिङ छ रेगुलर चार्जिङ भन्दा पनि वायर्ड चार्जिङ छ त्यसपछिबाट वायरलेस चार्जिङ चाहिँ छैन यत्तिकै छोडेर चार्ज होला भन्नु पर्दैन त्यसपछि अर्को कुरा वायरलेस एन्ड्रोइड अटो र वायरलेस एप्पल कारप्ले छैन वायर्डै हो वायरै घुसाउनुपर्छ त्यसपछिबाट नराम्रो पक्ष भनेको चाहिँ पछाडिपट्टि साइडलाई चाहिँ एकदमै हेला गरेको छ हुन त माथि प्यानोरोमिक सनरुफ छ केही पाउनको लागि केही गुमाउनुपर्छ सनरुफ भएको हुनाले पछाडि रिलिङ लाइट पनि छैन त्यसपछिबाट आर्म रेस्ट पनि छैन त्यसपछिबाट रियर भेन्ट एसी पनि छैन त्यसपछिबाट पछाडिपट्टि चाहिँ 12 भोल्टको सकेट पनि छैन होइन त्यो गरेपछि त्यो 12 भोल्टको सकेट चाहिँ किनभने पछाडिपट्टि टायरमा हावा हाल्नु पर्दाखेरि त्यो दिएको चाहिँ अलिकति छोटो हुन्छ पुग्न त पुग्छ तर अलिक गाह्रो हुन्छ पछाडिपट्टि नि 12 भोल्टको सकेट दिएको भए पछाडि हावा भर्न चाहिँ अलिकति सजिलो हुन्थ्यो त्यसपछिबाट टच स्क्रिन पनि एभरेज साइजकै छ
ठिकै छ हैन नेपालमा फेरि नेभिगेसन सेभिगेसन त्यो एन्ड्रोइड एन्ड्रोइड अटो र एप्पल कारप्ले बाटै चल्ने हो हैन नेभिगेसन चल्दैन त्यो नचल्दा पनि त्यो टच पनि त्यति दामी छैन क्या टच गर्दाखेरि कहिलेकाहीँ ल्याग भइदिन्छ कहिलेकाहीँ स्क्रिन ब्ल्याक हुन्छ कहिलेकाहीँ अड्किरा हुन्छ त्यति धेरै त पाछैन मैले अहिलेसम्म स्क्रिन लगभग यो 1800 किलोमिटर पुग्न लाग्यो अहिले मैले चलाएको 1800 किलोमिटर पुग्न लाग्दाखेरि चाहिँ दुईचोटि चाहिँ ब्ल्याक स्क्रिन एकचोटि चाहिँ ह्याङ भएको है चाहिँ मैले पाइरहेको छु अदरवाइज त्यो त्यो त्यसमा चाहिँ केही पनि प्रब्लम छैन त्यो पनि कन्सै हो अलि अलि राम्रो फ्लेक्जिबल अलिकति टच सेन्सिटिभ हुनुपर्थ्यो अब चाहिँ कुरा गरौँ मिथको बारेमा जस्तै कि यो इलेक्ट्रिक गाडीहरू यो त्यसपछिबाट तपाईँको एमजी गाडीहरू होइन एमजीको भन्दा नि इलेक्ट्रिक गाडीको चाहिँ मिथहरू यति धेरै छ नि बजारमा यस्तो गन्ध तरिकाले फैलिरहेछ नि त्यसको बारेमा कुरा गरौँ है पहिलो मिथ भनेको चलाउँदा चलाउँदै ट्याक्कै अब सक्यो भने बिच बाटोमै चार्ज सक्यो भने के गर्ने मोबाइलसँगै कम्पेयर गरौँ न मोबाइल र यसको ब्याट्रीको त आकाश पातलको फरक भइहाल्छ टेक्नोलोजीको कुरा होइन तर मोबाइलको कुरा गर्दाखेरि 90% सिधै 10% हुन्छ र 90% जिरो हुन्छ र हुँदैन नि त्यसको पनि त एउटा प्रक्रिया हुन्छ खस्किने प्रक्रिया हुन्छ बिस्तारै बिस्तारै घट्ने होला जस्तै रेन 300 किलोमिटर देखाइन्छ 300 किलोमिटरमा गएर पो सकिन्छ त अनि हामीले पहिल्यै प्लान गर्छौँ नि मिथ नम्बर टू घरमा चाहिँ खतरा सेटअप गर्नुपर्छ खतरा बनाउनुपर्छ सबै ठाउँमा गएर चार्ज हुँदैन नि होइन त्यस्तो होइन तपाईँको त्यो आइरन चलाउने फ्रिज चलाउने वासिङ मेसिन चलाउने मोटर चलाउने तलको पावर सकेट भन्नुहुन्छ नि तपाईँहरूले 16 एम्पियरको जुन मैले पनि यो घरमा यहाँनिर राखिरहेको छु यो 16 एम्पियरको सकेट जुन ठाउँमा गएर पनि चार्ज गर्दा हुन्छ एउटा कुरा चाहिँ अर्थिङ भएको हुनु पऱ्यो अहिले अर्थिङ नभएको घरहरू पाउन मुस्किलै छ सबै घर अर्थिङ हुन्छ अर्थिङ हुनु पऱ्यो र 16 एम्पियरको सकेट हुनु पऱ्यो ल्याएर जोड्ने त हो यहीँनिर त्यो भनेपछि जस्तो ठाउँमा नि गएर होटेलमा चिया खाँदै हुनुहुन्छ भने त्यहाँनिर 16 एम्पियरको सकेट छ भने जोडिदिँदा हुन्छ कुनै पनि सेटअप गर्नु पर्दैन फास्ट चार्जिङलाई हो सेटअप गर्नुपऱ्यो म मान्छु तर 2 किलो वाटको 16 एम्पियरको जुन गन छ यसको चार्जिङ गन त्यसको लागि चाहिँ चाहिँदैन नर्मली चार्ज हुन्छ जस्तो ठाउँमा पनि चिया पसलमा पनि चार्ज हुन्छ तिन नम्बरमा चाहिँ यसको ब्याट्री चाहिँ इलेक्ट्रिक कारहरूको बहुत एक्सपेन्सिभ हुन्छ चेन्ज गर्न चाहिँ 20-30 लाखै लाग्छ लास्टमा त यो गाडी किनेर नकिनेको पेट्रोलबाट बचेको पैसा जति सबै लास्टमा जान्छ खर्च हुन्छ भने त्यो पनि वाइयातै हो जस्तै एमजीकै कुरा गर्नु पर्दाखेरि चाहिँ एमजीले 8 वर्षको ब्याट्रीमा ग्यारेन्टी दिएको छ वारेन्टी दिएको छ र 150,000 किलोमिटरसम्मको चाहिँ यसको ब्याट्रीको वारेन्टी त्यतिसम्म पुग्यो भने पनि एमजीले चाहिँ तपाईँको ब्याट्री बनाइदिन्छ र ब्याट्री पनि एक ढिक्का निकालेर अर्को ढिक्का हाल्ने होइन यसमा सेलहरू हुन्छ मैले बुझेको मैले पढेको मैले रिसर्च गरेकोमा चाहिँ यसमा धेरैवटा सेलहरू हुन्छ त्यो सेलमध्ये जुन चाहिँ गो बिग्रिन्छ त्यही सेललाई रिप्लेस गर्ने हो त्यसलाई धेरै पैसा लाग्दैन जबकि अहिलेको जुन प्राइस छ ब्याट्रीको त्यो 4-5 वर्षपछि त्यो ब्याट्रीको प्राइस घट्ने नै वाला छ त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि ब्याट्री तपाईँले भने जस्तो 20-30 लाख रुपियाँ अभियसली लाग्नेवाला छैन सबै फेर्दा त त्यति लाग्थ्यो होला होइन लाग्छ होला अहिले चाहिँ तर पछि गएपछि सबै फेर्दा पनि त्यति लाग्दैन र सबै पनि फेर्नु पर्दैन त्यो भएपछि धेरै नै कम हुन्छ त्यसपछिबाट अर्को मिथ भनेको लङ डिस्टेन्स ट्राभल यसले गर्न सक्दैन भनेर नेपालमा पो चार्जिङ स्टेसन छैन होइन इभीले गर्न सक्दैन भन्ने कुनै पनि छैन तात्ने यस्तो गर्ने भने जस्तै इन्डियाको रिभ्यूहरू भने 24 घन्टामा 1300 किलोमिटर गुडाको चाहिँ रेकर्डहरू छ 1300 रेन्ज छ जम्मा 300 350 उनीहरूले एसी नचलाउँदाखेरि रेन्ज कुदाउनलाई त एसी नचलाइकन चलायो होला होइन त्यो गर्दाखेरि 300-350 आउँछ 350 आउँदाखेरि पनि कति ठाउँमा 4-5 ठाउँमा चार्ज गर्नु पऱ्यो नि चार्जिङ स्टेसन भयो भने त के हुँदो रहेछ भने 1100-1200-1300 किलोमिटर त पूर्व मेचीदेखि पश्चिम महाकाली एकै दिनमा गर्न मिल्ने रहेछ अनि अर्को मिथ चाहिँ के छ भने यसको यो गाडा हो इलेक्ट्रिक गाडी भनेको गाडा हो उकालो नि चढ्दैन उकालोमा नि ब्याक हुन्छ भन्ने एउटा मिथ छ है यसको मैले अघि नै कुरा गरेँ क्रेटाभन्दा 110 न्युटन मिटर टर्क बढी छ त्यो भनेको के हो क्रेटाले जस्तो उकालो चढ्छ त्योभन्दा बेसी उकालो यो चढ्छ अनि स्लोको त के कुरा गर्नु यो बाटोमा जति पनि गाडी हिँड्छ नि जति पनि गाडी हिँड्छ 90% गाडीलाई चाहिँ यसले स्पिडमा टप छ ड्र्याग रेसमा टप छ ड्र्याग रेसहरू हेर्न सक्नुहुन्छ इन्डियामा नेपालमा त ड्र्याग रेस हिँड्ने बाटो पनि छैन हान्ने बाटो पनि छैन होइन इन्डियाको ड्र्याग रेसहरू हेर्नु एमजी जेड सिभीसँग ड्र्याग रेस गरेको धेरैले छ कति पछाडि नि अरू गाडीको स्लो भन्ने त कुरै छैन नि यसलाई त र अर्को कुरा भनेको यसको ब्याट्रीले गर्दाखेरि चाहिँ आग लागि हुन्छ पानी जम्यो भने चाहिँ अब ब्याट्री बिग्रिन्छ भन्ने चाहिँ एउटा मिथ छ होइन अब ब्याट्रीले आग लागि हुन्छ ब्याट्री आग लागि हुन्छ म पनि मान्छु होइन ब्याट्री भयो भन्दैमा आग लागि हुने त होइन नि अहिले टेक्नोलोजी यस्तो खतरनाक भइसक्यो होइन अब कस्तो लेटेस्ट टेक्नोलोजीहरू आइसकेको छ यस्तो एडभान्समेन्टहरू भइसकेको छ जस्तै अब पेट्रोल गाडीमा पनि त पेट्रोल बल्दैन र आगो लाग्दैन र अनि गाडीमा आगो लागेछ कहीँ कदम कदाचित लागे हुन्छ नि त्यस्तै बनाएको हुन्छ नि यहाँ नि हुन त बल्न त बल्ला ब्याट्री पड्किन त पड्केला तर त्यो पेट्रोल जस्तै हो क्या पेट्रोलमा आगो लागि हुन्छ पेट्रोल गाडीमा कुनैमा हुन्छ कोही कोहीमा हुन्छ सबैमा हुँदैन नि भने जस्तै यसमा पनि त्यस्तै नै हो त्यो सेफ्टी फिचरले नै बनाएको छ मैले भने चाहिँ 5-स्टार रेटिङ छ होइन त्यो पनि ब्याट्रीको पनि टेस्ट पक्कै पनि गरे होला र लास्टमा अब हामी कुरा गरौँ यो गाडी लिन ठिक छ कि छैन भनेर आफ्नो आफूले खर्च गरेको पैसा आफ्नै देशलाई जाने भयो रनिङ कस्ट चाहिँ
होइन त्यो किसिमले भयो इन्भाइरोमेन्ट क्लिनको किसिमले भयो यो फिचरहरू सस्तोमा भयो होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एउटा पर्फेक्ट गाडी हो सिटीको लागि होइन हाइवेको लागि चाहिँ म भन्दिनँ यस्तो मान्छेको लागि चाहिँ यो गाडी ठिक होइन कस्तो गाडी कस्तो मान्छेको लागि चाहिँ ठिक होइन भने जसलाई चाहिँ एकै दिनमा चितवनदेखि काठमाडौँ फेरि अर्को दिन काठमाडौँबाट पोखरा अर्को दिन काठमाडौँबाट पोखराबाट भैरवा अनि त्यसपछि त्यहाँबाट फेरि झापा त्यस्तो जाने लङ ड्युरेसन गर्ने मान्छेहरूलाई चाहिँ यो गाडी अहिलेको लागि चाहिँ ठिक छैन पछि चार्जिङ स्टेसन बन्ला के होला चार पाँच वर्ष दुई वर्ष एक वर्ष कति वर्ष लाग्छ त्यसपछि चाहिँ ठिक होला तर अहिलेको लागि चाहिँ यो गाडी किन्नु चाहिँ मूर्खता नै हुन्छ र दोस्रो कुरा भनेको जसले अफरोड गर्छ अफरोड भनेको 177 mm भन्दा माथिको खाल्टा खुल्टी आउँछ ब्रेकरहरू आउँछ भने यो गाडी पनि काम छैन मैले तिनचोटि छोइसकेँ यो गाडी सानसानो छ छुँदैन छुँदैन जस्तो लाग्छ होइन अरू गाडी चलाइरहेको बानी यो गाडी चाहिँ छुन्छ 177 सानै हो भनेपछि यदि तपाईँलाई धेरै अफरोड चलाउनु पर्ने हुन्छ अलिकति खाल्टा खुल्टी बढी भएको होइन यसरी जानुपर्ने बाटो भएको बचाउन नसकिने जहाँबाट नि बच्न नसक्ने बाटो छ भने र यदि तपाईँलाई लङ डिस्टेन्स ट्राभल गर्नुपर्छ फ्रिक्वेन्टली भने चाहिँ तपाईँले यो गाडी नकिन्दा हुन्छ अदरवाइज यसमा कुनै पनि खामी छैन कुनै पनि चिजको कमी छैन दिस इज अहिलेको पालीको चाहिँ बोनान्जा 1 करोडको गाडी तपाईँले 51 लाखमा पाइरहनु भएको छ लेट्स ग्राभ इट होइन चलाउनुहोस् टेस्ट राइड गर्नुहोस् टेस्ट राइड गरेपछि मैले भनेका कुराहरू सबै तपाईँले पाउनुहुन्छ आजको लागि यति नै MG ZSEV रिभ्यू तपाईँलाई कस्तो लाग्यो यदि कोही साथी इलेक्ट्रिक भेहिकल किन्न खोज्दै हुनुहुन्छ ओर पेट्रोल डिजेल किन्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो एकचोटि देखाइदिनु होला साथीलाई सायद नेपालको पैसा नेपालमै खर्च हुन्छ कि यति भन्दै आजको लागि बिदा हुन चाहन्छु यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भिडियो मन परेमा लाइक गरिदिनु होला हस्त बाई बाई